सारी किनभने एक्लै थियो कि अर्कोले अर्को थियो अर्कोले सबै ठाउँमा आज जहाँ पनि हेर्नु दिने ग्यामनहरू अन्डरग्राउन्डमा त कसरी छ तपाईँले नक्सा देखाइहाल्नु सर हुन्छ धेरै धेरै ल हस् थ्याङ्क यू मैले के भन्न चाहन्छु भने उहाँले जो अधिकार लिएर आउनुभएको छ होइन जे यो नियमअनुसार जो छ हामी त्यो गर्न तयार छौँ होइन जो अनाधिकृत नक्सा बाहेक जो नक्सा बमोजिम छैन अथवा त्यसको हामीले गलत गरेर त्यो हामी सुधार्न तयार छौँ कि तर मेरो भनाइ के हो भने बालन सहसहरूलाई कि यस्तो किसिमको आतङ्क फैलाएर नगरिदिनुहोस् हामी व्यापारी हौँ होइन यसको हामीले कर तिरेको छौँ नगरपालिका कर पनि तिरेको छु सरकारलाई हामीले कर तिरेको छु भाडाको कर पनि तिरेको छौँ यस्तो किसिमको हत्या र मान्छेहरूलाई भन मानव जाति मानव जातिहरूलाई यो एउटा नेपाल नेपालीको महान चाडपर्वको बेलामा अब यत्रो मतलब व्यापारीको बिचल्ली भइरहेछ होइन कमसेकम यो महान यो दसैँ तिहारको बेलामा कमसेकम एक डेढ महिना टाइम दिइदिएको भए राम्रो हुन्थ्यो उहाँले जे गर्दै हुनुहुन्छ त्यसको लागि हाम्रो विरोध छैन होइन राम्रो काम गर्नुभएको त्यसको लागि कमसेकम एउटा मानवताको नाताले कमसेकम समय दिनुपर्छ के र अहिले भनौँ ठिक छ हामी तपाईँहरूले भनौँ न यहाँ हेरेर जानुभयो यतिसम्म यसो गर भन्ने कुरा थियो हामी गर्छौँ तुरन्त सामान निकाल भनेर त्यो प्रेसर गर्नु राम्रो कुरो होइन के हामी एउटा व्यापारी हौँ यहाँ गरतिर बसेछौँ भने योभन्दा अगाडि राज्यले कर लिएकै छ नलिएको होइन होइन त्यसैले मलाई रिक्वेस्ट त्यही हो बालन साहदरलाई उहाँ बालनजीले बुझ्नुभएको छ उहाँ इन्जिनियर ठिक छ उहाँले आउनुभएको छ एउटा देश सुधार गर्नुको लागि आउनुभयो राम्रो कुरो तर एकैचोटि पावर आयो भने पावरको मिसयुज गरेर तुरुन्त गर्न उचित होइन
यसलाई के समय दिनुपर्छ कि हामीले टेर्दैन तपाईँहरूलाई गर्दैन मान्दैन भनेको भए ठिक छ त्यो डोजर चलाउने यो गर्ने राम्रो कुरो हो होइन तर हामी त मान्दैछु त यत्रो व्यापारीले बिजुली गरिदिएको छ बिचरा भनौँ न ए बाबा हात जोडिरहेछ सबैले कमसेकम एक मिनट देऊ कमसेकम उहाँले भ्यालेन्सीले पनि बुझ्नुपर्छ नि कमसेकम कि यहाँ दसैँको बेलामा कमसेकम व्यापारीले कमसेकम एक महिनाको भित्रमा वर्ष दिनको आफ्नो कमाइ जे जस्तो हो भन्ने कुराहरू आएको छ अहिलेको परिस्थिति भनौँ एउटा यो कोभिडको बेलामा तिन वर्षदेखि कोभिडले हामी शीतल सिद्धिसकेको छौँ त्यहाँपछि ब्याङ्कको ब्याजको दर बढ्दै गएको छ होइन ब्याङ्कको ब्याज तिर्नसकेको छैन होइन कति मान्छेहरू झुडेर मरिसकेका छन् होइन त्यो चाहिँ उसले हेर्दैनन् उहाँ पाँच वर्षको लागि आउनुभएको छ अहिले एक अहिले भनौँ न एक मतलब एक दिन दुई दिनमा गर्नु एक मिनट एक महिनाको टाइम दिएर केही बिग्रिने थिएन कि यो सुरुवातमा चाहिँ यसको सबैले सपोर्ट गर्नुपर्छ होइन के अरे यो तिन राजनीति दलले मेरो मान्छे र तेरो मान्छे भनेर अवैध रूपमा के अरे गैरकानुनी किसिममा पार्किङ भनेर राखेकोमा व्यापार गरेर भित्री सन्चमा घुसखिलाएर यिनीहरूले व्यापार धन्दा जुन चलाए अहिले अप्परजाट आएर यिनीहरूले के अरे तितो लागेको छ पछाडि एक चिज मिठो हुनसक्छ यो सत्य कुराको जहिले पनि विजय हुन्छ होइन बालिन्साले जुन सुरुवात गर्नुभएको छ अहिले एक्लो पारेर जुनलाई जुन बालिन्सालाई धरासाई पार्दैछन् यो के अरे एकदम गलत कुरा हो जुन के अरे कानुन सम्मत चल्नुपर्छ कानुनमा चल्ने नियम गरियो भने सबैले पालना गरेपछि सबैले राम्रो हुन्छ मेरो भनाइ यति नै हो जय देश जय नेपाल भनेको थियो क्या राम्रै राम्रै राम्रो